नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा आज जाडो बढेको छ, जाडो बढेको आज मात्र हैन हिजो अस्तिदेखि बढेको छ। घाम लागेको छैन कैलाली कञ्चनपुरमा र जसको कारणले गर्दाखेरि एकाबिहानै जिउ तताउनको लागि आगो बाल्ने क्रम बढेको छ। आगो बाल्दाखेरि दाउराको प्रयोग गर्दाखेरि कम धुवा निस्कने हुन्छ, तर बजार क्षेत्रमा खास गरेर छलेन सडक त्यसपछि बजार क्षेत्रमा शहरी क्षेत्रमा आगो ताप्नको लागि प्लास्टिक जन्य फोहोर र टायरहरू जलाउने क्रम बढेको छ, जसले गर्दाखेरि वातावरणमा वायु प्रदूषणमा यसको नकारात्मक असर हुन्छ। प्लास्टिक जन्य र रबर जन्य वस्तु जलाउँदाखेरि त्यसबाट निस्कने धुवामा कार्बन मोनोअक्साइड लगायत विभिन्न खाले कार्सियोजेनहरू हुन्छ, जसले क्यान्सर गराउने सम्भावना निकै धेरै हुन्छ र वायु प्रदूषण पनि निकै धेरै मात्रामा यसले बढाउँछ भनेर विज्ञहरूले चिन्ता जताएका छन्। चिकित्सकहरूले पनि यस्तो गर्नु हुँदैन भनिराखेका छन्। तर धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिकादेखि लिएर सुदूरपश्चिमकै भनौँ विभिन्न स्थानीय तहहरूले फोहोर मैलाको व्यवस्थापन, खास गरेर प्लास्टिक जन्य पदार्थको व्यवस्थापन र रबरजन्य वस्तुहरू पनि व्यवस्थापन गर्न नसक्दा अथवा नियमन गर्न नसक्दाखेरि, यस्ता गलत व्यवहारहरूलाई नियन्त्रण गर्न नसक्दाखेरि यो अभ्यास गत वर्ष जस्तै यो वर्ष पनि बढिराखेको छ। जसले त्यो अभ्यासकर्ता अथवा प्लास्टिक जन्य फोहोर अथवा टायर बाल्ने स्वयंलाई पनि यसले क्षति गरिराखेको छ भने वायुमण्डलमा प्लास्टिक र रबर बालेको धुवाँ मिसिँदाखेरि यसले सबैको जनस्वास्थ्यमा असर गर्छ, यसले वायुमण्डलमा पनि असर गर्छ भन्नेतर्फ सचेत हुन जरुरी छ, जसका लागि मैले आज नागरिक सवालमा कुराकानी गर्नेछु वायु प्रदूषण विज्ञ भूपेन्द्र दाससँग। जाडो बढेसँगै यो अभ्यास गत वर्ष जस्तै यो वर्ष पनि दोहोरिएको छ र यसलाई नियन्त्रण गर्न जरुरी छ भनेर चिकित्सकहरूले वायु प्रदूषण विज्ञहरूले बताएका छन्। हामीसँग कुराकानी गर्नको लागि वायु प्रदूषण विज्ञ भूपेन्द्र दास जोडिनु भएको छ। सर, यहाँलाई स्वागत छ नागरिक सवालमा। नमस्कार। नमस्कार सर। हजुर सर, आराम हुनुहुन्छ? हजुर, आरामै हो। सरको यो वायु प्रदूषण सम्बन्धी विज्ञता पनि छ, अहिले अब तराई क्षेत्रमा हुस्सो लागेको स्थिति भएको कारणले गर्दाखेरि जाडो बढेको छ। अब न्यानो बनाउनुको लागि एका बिहानै मान्छेहरूले प्लास्टिक जन्य फोहोर टायर ट्युबहरूबाटै आगो सल्काउने, अझ आगो दन्कियोस् भन्नको लागि थप जलाउने र यो फोहोरलाई व्यवस्थापन गर्नको लागि पसल अगाडि हरेक व्यापारीले, घर अगाडि पनि सबैले जलाउँदै आगो पनि ताप्दै गरेका दृश्यहरू देखिने गरेको छ। यो अभ्यासले जनस्वास्थ्यमा वातावरणमा कस्तो खाले असर पर्छ, यसलाई नियमन गर्न, नियन्त्रण गर्न, यसलाई कन्ट्रोल गर्नको लागि कानुनी अवस्था व्यवस्था के रहेको छ र यसमा कसको भूमिका अहम रहन्छ भन्ने विषयमा मैले कुराकानी गर्नेछु। यो अभ्यास के छ, यो देशैभरि अब यो नेपाल भारत साउथ एसियामै यो अभ्यास भइराख्ने हो कि हाम्रोमा मात्रै प्लास्टिक जन्य फोहोरहरू बालेर व्यवस्थापन गर्ने विकल्प चाहिँ खोजिएको हो? यो समस्या चाहिँ नेपालको मात्र चाहिँ होइन र यो पर्छ भने यो जसरी यो फोहोर मैला उत्पादन बढिरहेछ नि, हजुर त्यस्तै गरी सर अलिकता जोडले बोलिदिनु पर्ने सर। मैले के भन्न खोजेको भने यो फोहोर मैला जुन बाल्ने यसले क्रम बढेको छ नि, यो नेपालको मात्र यो इस्यु होइन, यो चाहिँ विदेशमा पनि त्यसको इस्यु बढेको छ। जस्तै उदाहरणको लागि हो, नेपाल पछि हेऱ्यो भने जस्तै इन्डियाको चाहिँ दिल्लीमा पनि निकै बढेको छ होइन, फोहोर मैला निकै व्यापक रूपमा बालेको देखिन्छ। त्यस्तै गरी तपाईँको चाहिँ आगरातिर भयो इन्डियाको चाहिँ होइन, र बङ्गलादेशमा पनि चाहिँ यसको चाहिँ जस्तै ट्रेन्ड हेऱ्यो भने वेस्टको ट्रेन चाहिँ बाल्ने ट्रेन चाहिँ बढेको छ। भनेपछि समग्रमा भन्दाखेरि मैले के भन्न खोजेको भने यो साउथ एसियन कन्ट्रिज बेसी हो कि होइन, तर हाम्रो कन्टेस्टमा के छ भने हामीले बढी चुनौती दिएको छ। किन भनेको जनसङ्ख्याको जुन किसिमको वृद्धि भइरहेछ नि, त्यसलाई मध्यनजर गर्ने हो भने अरू देशको तुलनामा हाम्रो चाहिँ के बढी यो फोरमेला चलाएको देखिन्छ कि, त्यसैको कन्सर्न चाहिँ बढेको हो। र यो अहिले जुन भर्खरै भन्नुभएको टायर जलाउने होइन, यो प्लास्टिक बाल्ने जुन लोकल लेभलमा पनि भएको म भएको चाहिँ हामीले महसुस गरिरहेको छौँ। र
यो काठमाडौँ भेरीमा पनि उत्तिकै चाहिँ अहिले चाहिँ सृजना भएको छ होइन, जहाँ तपाईँले हेर्नुहोस् चिसो बढेको छ त्यहाँ चाहिँ के गर्छन् त प्लास्टिक जन्य वस्तुहरू चाहिँ बालेर जागो ताप्ने गरिन्छ, र तराईहरूमा चाहिँ जस्तै दाउरा बाल्ने चलनहरू पनि बढेको छ, र त्यो सँगैसँगै चाहिँ कृषि अवशेष जलाउने होइन, त्यस्ताको खुला रूपमा आगलागी हुने समयभरि यतिखेर नै हो होइन, यो चिसोआम बढेको हुनाले अब यसमा चाहिँ हामीले के भन्न खोजेको भने यसमा यसबाट धेरै हानिकारक तत्त्व वा प्रदूषण कणहरू निस्किन्छ जुन चाहिँ सबैलाई थाहा नहुनु पनि सक्छ। उदाहरणको लागि हेर्ने हो भने यसबाट निस्किने भनेको कणहरू जस्तै कार्बन मोनोक्साइड, कार्बन मोनोक्साइड भनेको यस्तो एउटा कण हो जुन हाम्रो ब्लडमा गयो भने हामी सास फेर्दाखेरि चाहिँ जुन हाम्रो ब्लडमा अक्सिजन चाहिन्छ नि, त्यो अक्सिजन ब्लडमा भएको अक्सिजनलाई चाहिँ के गर्छ भने यसले कार्बन मोनोक्साइडले झटाइदिन्छ होइन, र त्यहाँ चाहिँ ब्लड पुग्ने गरिदिन्छ भनेपछि मान्छे फेट हुन्छ भन्न पनि सक्छ होइन, त्यस्तो खालको इस्युहरू चाहिँ बढ्न सक्छ। अर्को कुरा सल्फर डाइअक्साइड हो, सल्फर डाइअक्साइडले के गर्दो रहेछ भने भिजिबिलिटीले घटाइदिन्छ कि, हामीले जुन डिस्टेन्स कुनै कुनै बेला हेर्छौँ हामी चाहिँ अगाडि चाहिँ पुरै अँध्यारो जस्तो देखिन्छ वा चाहिँ कुरो लागेको देखिन्छ होइन, त्यो भनेको एउटा सल्फर डाइअक्साइडको पनि एउटा ठुलो भूमिका हुन्छ कि, भन्नुभयो भिजिबिलिटी घटाइदिने कि, यसले गर्दा के हुन्छ त एक्सिडेन्ट ट्रेन्डहरू बढ्छ होइन, अगाडि के छ राम्रोसँग मान्छेले देख्न सक्दैन कि बाटो भेट्दाखेरि वा चाहिँ ड्राइभिङ गर्दाखेरि चाहिँ यो सल्फर अक्साइडको प्रब्लम हुन्छ कि, त्यो सँगैसँग नाइट्रोजन अक्साइड्सको पनि इस्युहरू छन् होइन, आउने भनेको चाहिँ के हुन्छ टायर बल्दाखेरि नै आउने कुरा हो, प्लास्टिक बल्दाखेरि नै आउने कुराहरू हो, र अर्को हार्मफुल अर्ग्यानिक कम्पाउन्ड भनेको चाहिँ भोलाटाइल अर्ग्यानिक कम्पाउन्ड हो, पिओसी भन्छ होइन, यस्ता खालको चाहिँ के हुन्छ भनेको टक्सिक वा चाहिँ हार्मफुल पोल्युटेन्सहरू निस्किन्छ यो परबेला र टायर बालेको बाटो चाहिँ, र त्यो सँगैसँगै चाहिँ अरू पनि पोल्युटेन्सहरू जस्तै डाइक्सिन भयो पुरान्स भयो होइन, यसले के गर्दो रहेछ भने सिधै मान्छेलाई चाहिँ क्यान्सर कज गर्न सक्छ कि, डाइक्सिन र पुरान्स भनेको सिधै तपाईँको के हुन्छ भने हाम्रो स्वास्थ्यसँग जोडेको हुन्छ, एकदम टक्सिक यो केमिकल्स वा चाहिँ यो कण हो होइन, जसले चाहिँ हामीलाई सिधै क्यान्सर कज गर्न सक्छ होइन, यस्ता चिजहरू चाहिँ के हुन्छ भने यो ओपन बर्निङबाट खुला रूपमा आगलागीबाट चाहिँ होइन, जस्तै पर मैला जलाएर चाहिँ अनि फ्यान जलाएर निस्किन्छ होइन, र यस्तो चिजलाई हामी नियन्त्रण गर्न सकेनौँ भने थरी थरीका चाहिँ के हुन्छ भने रोगहरू लाग्न सक्छ कि, अहिले यो तुरुन्तै त्यहाँनिर आगो तापिराख्नेहरूमा मात्रै क्यान्सरजन्य बिरामीहरू धेरै खाली क्यान्सरहरूको सम्भावना हुन्छ होला कि, अब अरूलाई पनि हुन्छ यसले, यो चाहिँ के हुन्छ भने प्रत्यक्ष र अप्रत्यक्ष प्रभाव पर्छ कि, र डिरेक्ट र इन्डिरेक्ट इफेक्ट भन्ने रहेछ, जो चाहिँ आगो तापिरहेको छ उनीहरूले डिरेक्ट इफेक्ट नै हुन्छ होइन, मान्नु तपाईँको चाहिँ कोठामा चाहिँ आगो तापिरहेको छ र चाहे झ्याल ढोका लागेको छ भने त्यो मान्छे मर्नु पनि सक्छ है, या चाहिँ यो एकदम चुनौतीपूर्ण चिजहरू हो कि, त्यसले हामी बुझ्नुपर्छ, कति ठाउँमा हामीले घटना पनि सुनेका छौँ चिसोयाममा के हुन्छ झ्याल ढोका चाहिँ लाएर चाहिँ आगो बाँधिन्छ अनि मान्छे बिहान हामीले बिहानको बेलामा के सुन् न्युजमा सुन्छौँ भने फलानु घरमा त मान्छे मर्यो, यो कारण मैले अघि नै भनेको थिएँ कार्बन मोनोक्साइडको कारणले गर्दा होइन मान्छेले अक्सिजन नपाएर घटनाहरू यस्तो भएको हो होइन, त्यसरी त्यस्तो हामीले चाहिँ सतर्क हुनुपर्छ कि होइन, जस्तै भेन्टिलेसनको अभाव भएको ठाउँमा त्यस्ता कार्यहरू चाहिँ गर्नु हुँदैन, र यदि बाहिर नै बालेको छ भने यदि तपाईँ लामो समयसम्म प्लास्टिक र टायर बालेको ठाउँमा तपाईँ एक्सपोज भएको छ भने त्यो मान्छेले तुरुन्तै फेन्ट र मर्नु पनि सक्छ, या यो यदि तपाईँको एक्सपोजरमा डिपेन्डिङ हुन्छ कि कति समय तपाईँ चाहिँ एक्सपोज हुनुभएको छ यो टायर र प्लास्टिक जन्य वस्तु बालेर आगो चल्दाखेरि, तर यो त डिरेक्ट इफेक्ट हो, इन्डिरेक्ट इफेक्ट भनेको जस्तै वरिपरि भएको मान्छे वरिपरिको बस्ती भएको मान्छेहरूले पनि के हुन्छ डाइरेक्टली चाहिँ इफेक्ट गरिरहेकै हुन्छ, उदाहरणको लागि हेर्ने हो भने जस्तै बच्चाहरूलाई के हुन्छ उनीको फोक्सो चाहिँ के हुन्छ म्याच्योर हुन्छ कि राम्रोसँग बिल्ड भएको हुँदैन राम्रोसँग डेभलप भएको हुँदैन, त्यस्ता बच्चाहरूलाई के हुन्छ भने यसले असर गर्न सक्छ कि होइन, जस्तै इरिटेसन हुने होइन सास फेर्दाखेरि पनि समस्या हुने अथवा चाहिँ सोचे होइन, यी चाहिँ यस्तो खालको चाहिँ तपाईँको वरिपरिको मतलब तपाईँको चाहिँ घरहरूमा चाहिँ समस्याहरू देख्न सक्छ, र अर्को इन्डिरेक्ट इफेक्ट यसले भनेको चाहिँ हाम्रो जुन अहिले क्लाइमेट चेन्ज भयो जलवायु परिवर्तन जुन हामी भन्छौँ होइन, ग्लोबल वार्मिङ भनेको यस्तै वस्तुहरू जलाएर नै चाहिँ यस्तो बढेको हो कि बर्बादी, अब यसमा चाहिँ केही अध्ययनहरू पनि भएको छ, जस्तै एउटा म उदाहरण दिन्छु चाहिँ हेन्स एट अलले भनेको छ, हेन्सले 2010 उहाँको टिमले टोलीले अध्ययन गरेको चाहिँ, त्यसै गरी नोभा
ले पनि एउटा चाहिँ नोभा स्कोटिया इन्भाइरोमेन्टले 2008 अध्ययन गर्दाखेरि के देखाएको छ उनीहरूको अध्ययनमा भने यदि हामी टायर बाल्यो भने यसले हामीलाई अस्थमा चाहिँ अट्याक हुन सक्छ। अस्थमा भनेको चाहिँ दम रोग लाग्ने कि होइन त्यस्तो खालको चाहिँ समस्याहरू देख्न सक्छ, जस्तै हामी पास फेर्नलाई नै समस्या हुन सक्छ र उसबाट चाहिँ दमको रोगी बढ्न सक्छ यसको घटनाले। फेरि अर्को पनि यहाँ चाहिँ जस्तै हेल्थ इम्प्याक्टहरूको चिजहरू उल्लेख गरेको छ, जस्तै तपाईँको चाहिँ कार्डियोभास्कुलर इलनेस भन्छ वा मुटुको रोग चाहिँ लाग्न सक्ने सम्भावना चाहिँ यसैबाट हुन्छ, यो खुला रूपमा आग लागि गऱ्यो भने। त्यस्तै चाहिँ आँखा पोल्ने, कफ हुने, छाती दुख्ने, त्यो सँगैसँगै चाहिँ के हुन्छ भने नर्भस सिस्टम जुन हाम्रो छ नि वा चाहिँ मानसिकता चाहिँ असर गर्ने, मानसिकतामा असर गर्ने कि डिप्रेसनमा जान सक्ने त्यस्ता खालको पनि चाहिँ यसबाट चाहिँ समस्या हुनसक्छ। ब्लड प्रेसरहरूको पनि के हुन्छ, ब्लड प्रेसर चाहिँ बढ्न सक्ने भयो होइन, मुटुको रोग लाग्ने, किडनीमा पनि असर गर्दो रहेछ भनेर अध्ययनबाट पुष्टि भएको छ होइन। त्यस त्यो सँगैसँगै मैले उल्लेख गरिसकेको क्यान्सर पनि लाग्छ होइन, यसैबाट चाहिँ होइन हामीले क्यान्सरको कुनै कजहरू चाहिँ कुनै कुनै बेलामा चाहिँ हामीले थाहा हुँदैन कि के कारणले क्यान्सर भयो, तर क्यान्सर लाग्ने भनेको एउटा कजले मात्र हुँदैन कि धेरै थरी तरिका चाहिँ त्यो कारणले गर्दा चाहिँ के हुन्छ क्यान्सर हुने गर्छ अरे, जुन चाहिँ लङ टर्ममा देखा पर्छ कि तुरन्तै भनेको लागिहाल्ने क्यान्सर हुँदैन कि होइन, त्यसैले हामी सावधानी चाहिँ अप्नाउनु पर्ने हुन्छ कि कुन चिज बाल्ने कुन चिज नबाल्ने होइन। यो गलत अहिले चाहिँ प्रविधि चाहिँ प्रयोग भइरहेको छ कि गलत तरिकाले चाहिँ मान्छेहरूले के गरिरहेको छ भने खुला रूपमा चाहिँ अब यो ताप्नकै लागि बाले पनि अथवा यसलाई व्यवस्थापन गर्न खोलामा फालेरै बाले पनि यसले वातावरणमा हावामा त मिसिन्छ त्यो ग्यास, त्यो हुने बित्तिकै सबैको संसर्गमा जाने भयो, यो तुवालो लाग्ने, हुस्सु लाग्ने, यो क्रम पनि यो यस्ता खाले धुवा मिसिँदा बढी हुन्छ। हजुर, मैले अघि नै भनेको छु यसलाई चाहिँ बढी बढवा दिने भनेको सल्फर डाइअक्साइड हो कि SO2 भन्छु कि वैज्ञानिक भाषामा, जति सल्फर डाइअक्साइड बढी निस्किन्छ त्यति नै के हुन्छ तपाईँको यस्तो घटनाहरू चाहिँ बढेको हुन्छ कि, तपाईँ भिजिबिलिटी नै घटाइदिने मैले अघि नै भनिसकेँ होइन। र सल्फर डाइअक्साइड भने कहाँबाट हुन्छ, जहाँ जे चिजमा बढी सल्फर कन्टेन्ट हुन्छ त्यसबाट बढी निस्किन्छ, जस्तै कोइलामा सल्फर कन्टेन्ट बढी हुन्छ त्यसैले सल्फर डाइअक्साइड त्यहाँबाट बढी निस्किन्छ, टायरमा पनि त्यस्तै। अब यो अभ्यासलाई चाहिँ रोक्नको लागि जिम्मेवारी चाहिँ कसले लिनुपर्ने हुन्छ, नागरिकले अब आफै सचेत भएर रोक्नुपर्ने हो, अब त्यो रोकिएन भने रोक्नको लागि राज्यको तर्फबाट तीन तहको सरकार छ, सरकारी तौरबाट कानुनी प्रावधान के छ नेपालमा र त्यो कानुनी अब कार्यान्वयन गर्ने कुरामा चाहिँ अब कुन चाहिँ बढी महत्त्वपूर्ण र बढी जिम्मेवारी कुन निकायले वहन गर्नुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो चिजलाई नियन्त्रण गर्नलाई सकेसम्म लोकल बडीले नै यसलाई चाहिँ परिचालित हुनुपर्छ कि, लोकल बडी भनेको नगरपालिका भयो, महानगरपालिका भयो होइन, गाउँपालिका भयो, किनभनेको उनीहरूकै एरियामा भइरहेको छन् भने चाहिँ उनीहरूले थाहा हुन्छ कि यस्तो कुराहरू चाहिँ कस्तो घटना भइरहेको छ होइन। यो यो कुरा चाहिँ म्यापिङ गर्नु पऱ्यो, हटस्पट म्यापिङ गर्नु पऱ्यो। जस्तै उदाहरणको लागि हेर्ने हो भने अहिले काठमाडौँ महानगरपालिकाले विज्ञप्ति जारी गरेको थियो कि केही दिन अगाडि नै होइन, जस्तै खुला रूपमा आग लागि चाहिँ नगरौँ होइन, त्यस्तो खालको विज्ञप्ति जारी चाहिँ गरेको थियो कि होइन, त्यस्तै चाहिँ विज्ञप्ति चाहिँ अरू नगरपालिकाहरूले पनि गर्नुपर्ने हुन्छ कि होइन। जस्तै उदाहरणको लागि सुदूरपश्चिममा होइन धनगढीमै यस्तो समस्या छ भने धनगढीको नगरपालिकाले पनि उपमहानगरपालिकाले पनि के गर्नुपर्छ भने यस्ता चिजहरूलाई चाहिँ के हुन्छ बढावा दिनलाई रोक्नुपर्छ कि होइन, विज्ञप्ति जारी गर्नुपर्छ, मान्छेलाई सावधानी चाहिँ गर्नुपर्छ कि यस्तो चिज बाल्दाखेरि यस्तो खालको समस्या हुन्छ है, भनेपछि तपाईँ हामी यस्तो कार्य चाहिँ नगरौँ, सकेसम्म त्यसको विकल्पहरू के हुनसक्छ होइन, विकल्प रोज्नुपर्छ। जस्तै न्यानो लुगा लाउने, चिरकमा बस्ने होइन, हावा चलेको ठाउँमा कम घुम्ने, राम्रोसँग टोपी कानलाई छोप्ने गरेर टोपी लगाउने, न्यानो लुगा लगाउने होइन, त्यस्ता चाहिँ झोलहरू चाहिँ न्यानो झोल अथवा तातो झोलहरू चाहिँ चन्ने खाने यतिखेर चाहिँ होइन, अनि त्यो सँगैसँगै यदि बाल्नुपर्ने नै छ भने हिटर प्रयोग गर्ने, यसको चाहिँ कारणले गर्दा के हुन्छ मान्छेले जुन अहिले रेक इन्डिकेटर जुन अघि मैले भने पर्छ नि त्यो चाहिँ घट्छ, निकै घट्छ कि, किनभने यस्ता चिजहरूबाट चाहिँ वायु प्रदूषण एकदम कम निस्किन्छ कि, यो हिटरबाट चाहिँ जुन मैले उल्लेख गरेँ र हाम्रो जुन यो न्यानोपल लुगाहरू चाहिँ लाएपछि एउटा चाहिँ लोकल लेभलमा भनेपछि त्यही हो होइन। अर्को कुरा के गर्नुपर्छ भने प्रोभिन्सियल गभर्मेन्टले पनि यसमा चाहिँ के न के कार्य चाहिँ उनीहरूले पनि गर्नु सक्नुपर्छ कि, जस्तै जुन लोकल गभर्मेन्ट छ होइन, स्थानीय तहमा गएर उनीहरूले पनि तपाईँहरूलाई के सहयोग चाहिन्छ हामी पनि तयार छौँ गर्नलाई
तपाईँहरूलाई सहयोग जति चाहिन्छ सजेसन होइन त्यो हामी सबै गर्नुपर्छ भने प्रोभिन्सियल गभर्मेन्टले रोल खेल्न सक्छ, सेन्ट्रल गभर्मेन्टले यसमा नीति नियमहरू बनाइदिन सक्छ होइन, केही नियमहरू त बनेको पनि छ। अहिले तपाईँ हेर्नुहोस् वेस्ट बर्निङलाई इलिगल भनिन्छ कि, तपाईँले चाहिँ यस्तो खुला रूपमा आग लागि गऱ्यो भने त्यो त नियम कानुनले हेऱ्यो भने त्यो त इलिगल काम हो नि त, दण्ड सय पाउन सक्छ कि तपाईँको चाहिँ जेलसम्म हुनसक्छ भने त्यस्ता खालको चाहिँ स्ट्राटेजीहरू बनेका छन्, पोलिसी गाइडलाइन्सहरू बनेका छन् होइन। तर के त भनेको त्यस्तो खालको चाहिँ इम्प्लिमेन्टेसन चाहिँ लोकल लेभलसम्म भएको देखिँदैन कि होइन, त्यस्तो खालको चाहिँ एक्सन चाहिँ लिएको देखिँदैन, नबनेको होइन कि, सेन्ट्रलले बनाएको पनि छ केही केही पोलिसी इन्स्ट्रुमेन्ट्सहरू होइन, तर के छ भने त्यसको पालना चाहिँ जस्तो हुनु पऱ्यो त्यो चाहिँ देखा परेको छैन कि। त्यसैले चाहिँ त्यस्तो कुरामा चाहिँ के गर्नु पऱ्यो भने प्रोभिन्सियल गभर्मेन्टले र स्थानीय तहको स्थानीय तहको जुन सरकार छ होइन, नगरपालिका गाउँपालिका महानगरपालिका यिनीहरूले चाहिँ के गर्नुपर्छ पहल गर्नलाई सहयोग पुर्याउनु पर्छ कि होइन। भनेपछि सबैको समग्रमा चाहिँ यो चाहिँ हुने कुरा हो कि, एउटा दुइटाले गर्दाखेरि हुँदैन होइन, र जनताले पनि यो कुरा चाहिँ बुझ्नुपर्छ, यदि जाने बुझेका जनता छन् यसबाट समस्या हुन्छ भने किन जाने जाने त्यो कार्य गर्ने भने होइन, त्यो कुरा जनताले पनि बुझ्नुपर्छ, सबै जनता अनअवेयर नै मात्र छैन कि, जति जनता अवेर पनि छन् तर इग्नोर गरिरहेको छ कि होइन, जनताले पनि जबसम्म सरकारी घोषणालाई चाहिँ स्वीकार्य गर्दैन नि तबसम्म कुनै चिज पनि सम्भव छैन कि, सफल नै हुँदैन कि, भने सबैको कर्तव्य हुन्छ। नागरिकले पनि सचेत हुनु पर्यो र सरकारी तौरबाट पनि यी कुराहरू लागू गर्नको लागि फोहोर प्लास्टिक जन्य फोहोर रबर जन्य फोहोर बाल्न नदिनको लागि आदेश जारी गर्ने नीति निर्माण गर्ने सूचना आदान प्रदान गर्ने र भइराखेको छ भने कारवाही गर्न सक्ने क्षमता आर्जन चाहिँ गर्नुपर्ने हुन्छ। हजुर सर, यो कुराकानी र संवाद गर्न हामीलाई समय दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो वायु प्रदूषण विज्ञ भूपेन्द्र दास, नागरिक सवालमा कुराकानी गर्नुहुँदै खास गरेर उपमहानगरपालिका र नगरपालिका क्षेत्रमा रहेका ग्यारेजहरूको नियमन गर्नुपर्ने त्यहाँ चाहिँ अनुगमन गर्नुपर्ने देखिन्छ पालिकाहरूले। वातावरण विभाग पनि रहेको छ र त्यसमा कर्मचारीको पनि व्यवस्था भएको छ होला, उहाँहरूले टायर ट्युबहरू जो हुन्छ त्यसको व्यवस्थापन कसरी गर्ने गरेको छ, सबै ग्यारेजहरूको लगभग धेरै जसो ग्यारेजहरूको अगाडि टायरहरू बालेको मुसो पनि देखिन्छ, मतलब त्यो बाल्ने गर्छन् उहाँहरूले, बालेर व्यवस्थापन गर्ने मोटरसाइकल ग्यारेजदेखि लिएर साइकल बनाउने ग्यारेजहरूलेदेखि लिएर ठुला गाडी मर्मत गर्ने टायर फेर्नेहरूले अक्सर गरेर त्यो टायर ट्युबहरू बाल्ने जलाउने गरेको छ, जसले गर्दाखेरि वातावरणमा त्यसबाट निस्किने धुवाँले जनजीवन पनि प्रभावित हुने र वातावरण पनि हावा प्रदूषण वायु प्रदूषण हुने जोखिम यथावत रहेको छ। त्यसै गरी यो साँघुरो सडकमा ग्यारेज थाप्ने अनि ग्यारेजमा मर्मत गर्न ल्याएको गाडी लहरै रोकेर राख्ने र एकतर्फी साँघुरो सडकमा उभ्याएको गाडी अब ट्रकलाई नै उभ्याइदियो भने कति बाटो रहन्छ, त्यसबाट फेरि यताबाट जाने र उताबाट आउने गाडीले पनि प्रवेश गर्दाखेरि दुर्घटनाका जोखिमहरू पनि बढिराखेकोतर्फ धनगढी उपमहानगरपालिकाको ध्यान आकर्षण हुनुपर्ने जरुरी छ। खास गरेर यो शहीद गेट आसपासको क्षेत्रमा त्यस्तो भइराखेको छ, त्यो बाटोमै सडकमै भित्री सडकहरू चाहे त्यो छ लेन सडक होस् अथवा भित्री सडक होस् अथवा मुख्य सडक होस् त्यहाँ रोकेर गाडी मर्मत गर्दाखेरि दुर्घटनाको जोखिम बढेकोतर्फ धनगढी उपमहानगरपालिकाको ध्यान आकर्षण होस् भन्ने अनुरोधका साथ आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।